পানিলাই শুনো, পানিলাই শুনো, गिरीबन्धुको प्रकरण र ओलीको ओलीलाई उस्तै परे जेलै हाल्नुपर्ने स्थिति आउन सक्छ भनेर थ्रेटन दिइसकेपछि यो दिउँसो आज भएर जेल जाने प्रबल सम्भावना हो केपी ओलीको, यसमा शङ्कै छैन। बालेन चाहिँ असली नेता हुनुहुने, उनले चालेको कदम एकदम ठिक छ। केपी ओली जस्तालाई मौका पाए कि यसरी दिनुपर्छ। न्युरोड क्षेत्रमा अत्यन्तै तनावग्रस्त भयो, त्यहाँ हालानको स्थिति आयो र सडक विभागले पेलेरै त्यो बालेन शाहले जुन हिसाबमा फुटपाथलाई बढाउँछु भनेर उसले भत्काउनु सुरु गर्थे, त्यसलाई दुवैतर्फका प्रहरीको झडपका बिच सडक विभागले त्यसलाई पिच गरेरै फर्केको भन्ने कुरा छ र यसले अलिकति आन्सर स्थानीयको त त्यहाँ पसल पनि छैन, घर पनि छैन नि त। उनीहरूको समर्थन छ बालेनलाई, केपी मात्रै होइन, शेरबहादुर देउवा ठुला नेता सबै जेल पर्छन्, पार्नै पर्छ र गगन त फटाको महाफटा साबित भइसके। बालेनले के भयो भने अहिले ओलीकै खनिन्छन् मान्छे, अन्त कहीँ पनि खन्दैन, यही हो। खनालजी स्वागत छ यहाँ, धन्यवाद। कुराकानीको सुरुवात गरौँ। आज न्युरोड क्षेत्रमा अत्यन्तै तनावग्रस्त भयो, त्यहाँ हालानको स्थिति आयो र सडक विभागले पेलेरै त्यो बालेन शाहले जुन हिसाबमा फुटपाथलाई बढाउँछु भनेर उसले भत्काउनु सुरु गर्थे थिएँ, त्यसलाई दुवैतर्फका प्रहरीको झडपका बिच सडक विभागले त्यसलाई पिच गरेरै फर्केको भन्ने कुरा छ र यसले अलिकति राजनीतिक हिसाबमा ठुलो तरङ्ग दियो, जसमा बालेन शाहले एउटा स्टेटसमा गिरीबन्धुको प्रकरण र ओलीको ओलीलाई उस्तै परे जेलै हाल्नुपर्ने स्थिति आउन सक्छ भनेर थ्रेटन दिइसकेपछि यो दिउँसो आज भएर अहिले ओली देउबार प्रचण्ड अझै पनि छलफलमा छन् भन्ने कुरा एउटा छ। के बालेनले त्यहाँ गल्ती गरेका थिए, सडक विभागले त पेलेर बनाइदियो, के लाग्छ हजुरलाई? मलाई चाहिँ बालेन चाहिँ असली समाजसेवक हुन्, असली नेता हुनुहुने चाहिँ, र फेरि कसैलाई त्यसै तारिफ गर्न त गरिँदैन नि, आफै कन्जुस छु नि, कन्जुस है त गरिन्छ नि, तर उनले चालेको कदम एकदम ठिक छ। प्राविधिकबाट पनि अब पपुलारिटीको हिसाबले पनि उनले गरे ठिक छ, तर विशेष त एमाले र अरू नेताहरू पनि खालि नाम लियो भने आफू साह्रै अनपपुलर हुन्छु भनेर गगनहरूले नलिएकाहरू भने नेपाली कङ्ग्रेसले उनीहरूलाई आगामी चुनावमा रवि लामिछानेसित बढी उनीहरू त्रसित, अब रवि लामिछानेलाई केही कुरामा बाध्य पारेर कम्प्रोमाइज गरेका छन् केही कुरामा, अब त्यसको बावजुद पनि उसले निकै केही न केही चाहिँ गर्न खोजेकै छन् रवि लामिछाने। बाले निडर, भोट आएन भने आएन, म यो असली काम गर्न लागेको भनेर निडर निर्भीक भएर सक्रिय भएर अगाडि लागेको, र स्थानीय पनि जसले चाहिँ आफ्नो पसल अगाडि नै त्यहाँ गाडी राख्न अथवा मोटरसाइकल राख्नलाई नपाउने भए आफ्नो पसललाई असर पर्ने हो भन्ने उनीहरूले अन्दाज गरेर विरोध गरे घरधनीले। बाँकी स्थानीय, त्यहाँ त अधिकांश स्थानीयको त त्यहाँ पसल पनि छैन, घर पनि छैन नि त, उनीहरूको समर्थन छ बालेनलाई र योभन्दा अगाडि नै वास्तवमा उकुस मुकुस हुन्थ्यो, म कैयौँ पटक त्यो बाटो जानिने मान्छे हुँ, त्यहाँबाट जाँदाखेरि ठेलम ठेल हुन्छ, त्यहाँ जाडो महिना त बिहान 10 बजेदेखि बेलुकासम्म, गर्मी महिनामा मध्याहमा अलि कम हुने, त्यो पनि 1 बजेदेखि 3 बजेसम्म, त्यसपछि ठेलम ठेल मान्छे चाहिँ गइरहेछ भने आउने, यहाँ एउटा पश्चिमतर्फ गएको छ भने पूर्वतिरबाट आउनलाई गाह्रो हो, त्यहाँ पूर्व र पश्चिम भनौँ, न्युरोडको बाटो त पूर्व र पश्चिम त छ नि, त्यस कारणले ठेलम ठेल त्यस्तो हुनेमा उनले यो बढाउँछु भने, अनि त्यो इमर्जेन्सी केस के को केसलाई त त्यो मजाको यहाँ 4 लेन पनि एक्जिस्टिङ यिनले यो अहिले फुटपाथ बढाउँदाखेरि नै अड्छ नि, त्यो त ट्राफिक जथाभावी भएर मात्र उहाँ 4 लेन पनि राम्ररी नगाओ पहिला। दोस्रो कुरो, धेरैले कुरा उठाइसके कि त्यो सही हो, पहिला पनि त त्यो बाटो सानै थियो नि व्यावहारिक रूपमा त, किनभने जम्मै त्यहाँ मोटरसाइकल राखिरहेको हुन्थे, वरिपरि गाडी राखेको हुन्थे, त्यो बाटो त ओगटेकै थियो ट्राफिकले, मतलब मोटरले मोटरसाइकलले, त्यस कारणले यो बढाउनु जरुरी नै थियो त्यो फुटपाथ, र अहिले स्थानीयले पनि वेलकम गरेका छन्, गरे पनि नगरे पनि आएकोचोटि भोट आए पनि नआए पनि म यो सही काम हो म गर्छु भन्ने आँटीहरू अरू भावी गर्दैनथे। केशव स्थापितले जितेर आए गरे हुन्थ्यो, अनि गिरीबन्धु ओली त्यसै पड्क्या होइन, गिरीबन्धु ओलीले
अब बालिन शाहले थ्रेटन दिया चाहिँ म भन्दिन निजी लिटिगेसनबाट मुद्दा हाले मात्र हो अझै तर अझै केही समय चाहिँ नयाँ हामी जस्ता कोही अथवा कोही नयाँ आएर भने तपाईँको पनि पाला आउन सक्छ भन्ने कुरा त्यो भने ठिक हो अब यसबाट यहाँ रोक्न खोजे अनि ओलीले पटक पटक बालिनलाई अब गिरिबन्धु ओली सबैभन्दा बढी कोसित डराएर छ भने बालिन छ जसको दल छैन नि अहिले छैन सिर्फ मेयर मात्र हो होइन र केपी ओलीले नै यहाँ सुनितालाई डेपुटी मेयरलाई टिकट दिएर उठाएको हो नि एकदम तर उनी नै छोड्नु पऱ्यो पार्टी छोड्छु बालिनलाई छोड्दिनँ भनिरहेको छन् एकदम भनेखेरि यति हेरिसकेपछि उनले गरे अनि स्याबासी पाएकै छन् तर उनले सही काम गर्ने भएपछि म एउटा चिप पपुलारिटी तत्काल कसैले वा वा गर्छन् वा तत्काल कोही रिसाउँछन् भनेर न निर्भीक भएर नडराइकन गएको र केपी ओली अथवा गिरिबन्धु ओली अब उनको लठैट छन् अहिले सम्बन्धित मन्त्रालयमा चाहिँ महासेठ होइन अब महासेठले उहाँबाट आदेश हाले लगाउनु त्यहाँ ठोकिदिनु भन्यो त्यसरी गर्यो अब एमालेको त यसै गरी अनपपुलर हुँदै जाने हो भोलिका दिनमा त पक्का हो भोलिका दिनमा मौका पाएपछि त केपी मात्र होइनन् शेरबहादुर देउवा ठुला नेता सबै जेल पर्छन् पार्नै पर्छ र केपी ओली पनि छानबिनको घेरामा उनी पनि आउनै पर्ने हो जेल जाने प्रबल सम्भावना हो केपी ओलीको यसमा शङ्कै छैन कैयौँलाई यिनले संरक्षण दिएको सुरुमा नै उनी प्रधानमन्त्री हुँदाखेरि नाटक गरेर अनि शून्य सहनशीलता भनेको थिए भट्टाचार्य 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला मान्ने केपिओलीज्यू भनेको छ जसमा निरोट काण्ड चाहिँ केपिओले गराएको भन्ने आरोप लाग्यो नि त बालिन होइन त्यो पक्कै हो त्यो किन पटक पटक हामीले त यसरी हेर्ने हो नि त पटक पटक बालिनलाई बालिन कुनै दल पनि छैन केही पनि छैन सिर्फ आफू मेयर पपुलर भए आए जिते अहिले त काम गरेर देखाइसके होइन आगो चाहिँ पनि उनी उठ्यो भने जित्छ है त्यसकारण उनले लखेर्दै लखेर्दै गएको मन्त्रालय पनि उनले जे भन्यो थुक भन्यो थुक्ने हाच्यो गर्यो भने हाच्यो गर्यो भन्ने महासेठ छन् पछि त यहाँ परिवर्तनको कुरा आइरहेछ नि कसरी परिवर्तन हुन्छ भयो भने यी महासेठ सासेठ सबको छानबिन गरिवरी त्यहाँ लेखा परीक्षण कसरी गर्ने भन्ने आउँछ त्यो पहिलादेखि गरे क्लोज हिसाब भन्ने हुँदैन 5 वर्ष भइसक्यो यो पुरानो हुँदैन भन्ने छैन गगन थापा त हेरिन्छ उहाँ स्टुडेन्ट युनियनको के छ त्यहाँ सबै जफत गरे तिनीहरूलाई कारवाही गरिन्छ त्यहाँ चाहिँ सबै जफत नभनु लुकाएको भए पुरानो हो हामीले फाल्यौँ पानीले भिजायो भनेर हामी मान्दैनौँ गगन थापा 90 लाखको हिसाब 5 वर्षपछि मात्र हिसाब रातारात फटफट गरे भन्छन् नि त्यहाँ चाहिँ कतिले चाहिँ बाख्रा खोर्खा भनौँ न अरू किन भनौँ हामी चाहिँ त्यसकारण यस्तो कुरामा यी नेताहरू यसो गर्छन् भने तपाईँ म उहाँलाई र अरू आम नेपालीलाई हामीले चाहिँ लोप्पो आफैलाई खुवाउनुपर्छ यस्ता नेतालाई फेरि आगोचोटि पनि भोट यस्तालाई दिने यस्तालाई जिताउने काम गर्ने मान्छेलाई बस्न नदिने रवि लामिछाले केही गर्न खोजेका हुन् तर बालिनले जुन किसिमले गरेका छन् निर्विवाद रूपमा जसको आफ्नो व्यक्तिगत स्वार्थ छैन मेचीदेखि महाकालीसम्म बालिन भनेका छन् न्यु रोडमा अनि बालिनले किन के गल्ती गरे अब यो फुटबल छँदै छैन मैले भनिसकेँ यसमा अब अरू भन्नै पर्दैन कुनै हालतमा त्यो आवश्यक थियो त्यो त प्रधानमन्त्री आफैले तपाईँले गरेर लानुभयो बधाई भने बरू भोट बढ्थ्यो पुसोको भन्दा त्यो बेला केपी ओलीको यो त गरे हो है भनेर भने अब तर यस्ता बुद्धि यस्ता नेताको भावी मुलुक अहिले उहाँ समृद्धिर लाग्दैन थियो 35 वर्ष भइसक्यो के को समृद्धि कहिले भएन 35 वर्ष अहिले हेर्दाखेरि त कुनै पनि पूर्व प्रधानमन्त्रीहरू चोखा रहेनछन् कुनै पनि अब कृष्णप्रसाद भट्टराईदेखि अहिले अब सन्त नेता भने उनले पनि त जथाभावी गराएर छन् नि होइन उनले निजी रूपमा गरेनन् भने पनि मलाई चाहिँ गर्न दिन्छन् त मेरो गोजीमा म पैसा राख्दिनँ मनलाई अरूलाई दिने त गरिँदैन नि त यस्तो देखियो यी सन्दर्भमा ऊ यिनीहरू बोल्दैनन् बाल मन्दिरको कुरो चुइक्क बोल्दैनन् न देउबा बोल्ने न गगन बोल्ने गगन त फटाको महाफटा साबित भइसके र त बाल मन्दिरको नि बोले हुन्छ नि कहिले कहिले चुक्क परेर कारवाही गर नि त भनेर मधुरो स्वर भने हुन्छ विश्वप्रकाश त आगोचोरी चुनाव हार्ने लाइनमा बसिसकेका छन् गगन थापा पनि गइसकेका छन् भनेर धेरै यी काठमाडौँमा चुनावीय राजनीतिमा अलि जान्नेहरूले विभिन्न दलका उनकै दलका सहितले भन्छन् भनेपछि यस्तो जान्दा जान्दै यसो काम गरिरहेको मान्छेलाई त दुःख दिन्छन् भने तपाईँहरूको केही पनि पहुँच नहुने तपाईँ हामी भने त करोडौँहरू छन् नि त उनीहरूको के हालत होला त
सबै ठाउँमा क्याप्चर यसरी गर्ने हैकमवादी भन्ने बेला लोकतन्त्र भन्ने कहाँबाट गर्ने उनीहरूको घरमा गए हुन्छ कामदारले कस्तो व्यवहार गरेछन् भन्ने हेरे हुन्छ उनीहरूको ड्राइभरलाई हेरे हुन्छ उनीहरूको कार्यकर्तालाई हुन्छ कसरी औँला ठडाएर बोलिरहेको हुन्छन् उनीहरूको दलमै हेरे हुन्छ भन्दाखेरि उहाँ लोकतन्त्रको दुहाई दिने यस्ता अनपढहरू त्यस्ता छन् त्यसैले बालेनले यो गर्ने बित्तिकै केही न केही चाहिँ आम नेपालीमा यहीँ काठमाडौँ महानगरपालिकामा मात्र होइन काठमाडौँ उपत्यकामा मात्र होइन देशव्यापी रूपमा यस्तो काम गर्न लाग्दाखेरि त यो केपी ओली त फटाएर छन् भन्छन् त्यसपछि नेताहरू सबै यस्तै हो भन्छन् केपी ओली अथवा नेकपा एमाले सिङ्गोसँग बालेन भेट्दैछ देखियो क्या त्यसै हो क्रियाकलापदेखि अहिले ओलीसँग हेर्दाखेरि बास किन त्यो किनभनेदेखि उनीहरूलाई सिर्फ पार्किङको समस्यादेखि यो भएको छ होइन पार्किङबाट लुडाइरहेको देख्यौँ नि त हामीले जेपी स्कुलमा के भएर छ म यहीँ ठुला नेताहरू भन्ने सबै देख्यो नि त मैले पहिल्यैदेखि भन्दै आएको कि यहाँ सबैको यहाँ बडाबडमा गएको तर निर्वाचन आयुक्त एकजना अहिले अरूले गर्दा राम्रै थिए उनी भन्ने उनले 9 लाख रुपियाँ बुझा अगाडि नै है त्यो 9 लाख रुपियाँ धेरै अगाडि बुझाएको त्यो धेरै पैसा हो मैले मोटामोटी हेर्दा उनको एक टर्मको बेसिक स्यालेरी बराबरको हो त्यो 9 लाख मैले समय ठ्याक्कै ठम्यो दिन नखोजेको है अब प्रमुख निर्वाचन आयुक्त भए उनले लिए अनि मैले चाहिँ यति चाहिँ भनिदिन्छु म है किन त्यहाँ उपस्थित मान्छेले नि महिलालाई भने हो भन्दाखेरि महिलालाई पैसा दिए त्यो घरको महिलालाई अनि लिने मान्छे चाहिँ गरेर हाँस्यो करिब करिब मैले नक्कल गरेँ त्यसरी हो यसो गरेर दिएको 9 लाख अनि कहिले कहिले मैले चाहिँ 9 लाखे हिरा मन पराउने छन् 9 लाखे हिरा भनेर मैले अलिकति व्यङ्ग गरेर लेखाए पनि छु यो सुकुम्बासी प्रकरणदेखि यहाँ निगोडसम्म एमालेकै बढी देखिन्छ बालेनसम्मको एट्याक हेर्नुहोस् हो यही अल्फाबिटा तपाईँको घर नजिकै अल्फाबिटा बानेश्वरको पार्किङ काठमाडौँ मलसँग हो के हो सुकुम्बासीमै यसो मदन भण्डारीकै समयमा सुकुम्बासी यहाँ ल्याए अनि उनी त 2 ठाउँबाट चुनाव लडाए 48 सालमा अनि कृष्णप्रसाद भट्टराई गएपछि अब उनी कति कुरा त उनी उधारै देखिने पनि हुन् नभए होइन अनि ल किशुनजी चाहिँ यहाँ यतिका मान्छे छन् उनीहरूलाई चाहिँ भोटर लिस्टमा राखिदिनु पऱ्यो उनीहरू यहाँ कयौँ वर्षदेखि त्यसै बसिरहेछन् भनेपछि ल ल राखिदिने भने त्यो बेलामा आफू हार्छु भने उनले कल्पनै नगरे मदन भण्डारीले त्यहीँबाट जिते अब उनी त त्यो यस्तो बेस बनाए कि आखिर विद्या भण्डारी पनि त्यहाँ पटक पटक जितिन् त्यही चुनाव क्षेत्रबाट त्यो जित्दाखेरि अहिलेसम्म त्यसरी विस्तारित गरे उनीहरूले अनि सिर्फ भोटको लागि यसरी गर्ने अनि एमालेका बुद्धिजीवी हुन् लयर हुन् पत्रकार हुन् है यी सबै त्यहाँ हो प्रेस चौधरी भने उनीहरूका प्रेस चौधरी प्रेस युनियन काङ्ग्रेसका छन् होइन प्रेस सङ्गठन छ माओवादीका यिनीहरू सबै मिलेर एमालेको जो छन् प्रगतिशील भन्नेहरू यस्तै राजनीति गरेर त्यहाँबाट केही झर्ला र खाम्लाम भन्न खाएको पनि छन् विभिन्न माध्यमबाट यस्तो राजनीति गरेको कारणले नै मुलुक डुब्या हो डुब्दै गएको हो नि त अनि विदेशीले पनि यसै गरी यिनीहरू यति कमजोर छन् यति लोभी छन् भन्ने देखेर अनेक किसिमको प्रलोभन पारे उनीहरूका छोराछोरीलाई स्कलरसिप दिने कसैलाई पर्मानेन्ट भिसा दिने हुँदाहुँदा यहाँ त सर्व बडो अपोइन्टमेन्टको टाइममा पनि प्रयोग गर्ने यो मलाई 2 जना थाहा छ ब्युरोक्रेटहरू उनीहरूलाई चाहिँ पहिला 30 वर्ष नियम 20 वर्ष नियम लाउने भएको थियो गिरिजाप्रसाद कोइरालाको टाइममा अनि यहाँको ठुलै नेता पटक पटक चुनाव पनि जितेका मन्त्री पटक पटक भएकोलाई 2 ब्युरोक्रेटहरूले सहसचिव बराबरका थिए त्यो बेलामा दिनखेरि लाउनु भनेर त्यहाँ गुनासो गर्न जाँदाखेरि ती व्यक्तिले इन्डियन एम्बेसीमा फोन गरेको 2 दिनमै उनको रोकियो उनको चाहिँ 2 जनाको छुट्टै पछि सचिव भयो 2 जना है त त्यो त एउटा नमुना मात्र अनि बाबुराम भट्टराईले नि भने हो नि त अन्त मुलुकको सरकार कसले चलाउँछ यहाँ भन्दा सिंहदरबाट चल्छ भने त विदेशबाट पो चल्दो रहेछ उनैले नै त्यो स्वीकारे नि त भन्दाखेरि अब नेपाली उठ्ने बेला हो र उठ्छन् जस्तो लागेको छ मलाई चाहिँ यति अघि सुरुदेखि नै आफूले आफैलाई नै यहाँ लोपो भइयो नि त यिनीहरूलाई हामी जस्ताले चाहिँ यति कुरा गरे पनि तिनीहरूलाई कन्भिन्स गर्न सकेनौँ
हामी भने फेरि यी अरू करोडौँ अरू नेपाली छन्, पऱ्यो भने यिनीहरूकैमा पर्ला, यसलाई चाहिँ दिने उसलाई चाहिँ दिने भने यसमा आन्दोलन गर्नुपर्छ। अहिलेको निर्वाचन प्रक्रियाबाट परिवर्तन कहिले हुँदैन र यसरी जगेड छ र पहिला पहिला हामी अफ्रिकाको राष्ट्रहरूको कुरा गर्थ्यौँ, त्यहाँ त करप्ट लिडर्सहरू हुन्छन्, मिलिट्री कु गर्छ खत्तम हुन्छ त्यहाँ भन्थ्यो, अब नेपालमै हुने जस्तो। आज बालनले गिरिबन्धु प्रकरण उठाएर ओलीलाई नै लक्षित गरिसकेपछि ओली देउबा र प्रचण्डको त्यस लगत्तै भएको वार्ता लामो समय बस्यो कि ओली शेरबहादुर प्रचण्डको शरणमा परेका हुन्, यो अवस्थाले आवश्यकता हो उनका लागि? मलाई चाहिँ आवश्यक एक्ले आएकोले तिनैजना चाहिँ पुरा भ्रष्टाचारमा चुर्लुम्बर डुबेका छन्, तिनैले तिनैलाई बचाउँछन्। मैले सुरुदेखि भने यिनीहरू तिनैले बुताले भ्याएसम्म जो प्रधानमन्त्री भए पनि यिनीहरू र अरू 8-10 जना ठुला नेता उनीहरूका स्वास्नीहरू सबैलाई, नत्र भने अहिले तुरुन्त छानबिन गर्नेमा माधव नेपाल, बाबुराम भट्टराई, यो आरजु देउबा, शेरबहादुर देउबा छानबिन गर्नेमा त आउँछ नि, तिमी छ तिम्रो स्वास्नी यति कमा यति कमा, म कोहीसित डराउन यहाँ भने त भने ठिक छ, भा म राणा छोरी भन्नेले अस्ति भर्खर देखाएको थिएँ, म कोहीसित डराउने भने त्यो भने नि ठिक छ, समन्वयलाई डराउ कि नराउ लगिदिइहाल्छन्, जेलालाई नि म डराएको थिइनँ भन्यो, जेला पुरा मान मर्जु गरेर राख्छ भन्यो पनि मलाई कति यातना दियो भन्छन्, यहाँ पत्रकारले भने हुन्छ नि पञ्चायतको तालिममा कति जेल नेल गरी यहाँ उहाँ भन्यो गन्यो भने त जनसङ्ख्याभन्दा बढी पत्रकारले दुःख पाएर छन् पञ्चायत टाइममा हेरे हुन्छ, नत्र भने त कतिले दुःख पाएको छु भन्दाखेरि यहाँ प्रशासनले प्रश्न चाहिँ गरिरहेको हुन्थ्यो है, नगरेका चाहिँ होइन, त्यस्ता संयोग चाहिँ थिए, तर दुःखै पाएको अखबारै बन्द गराउन लागेको वा सस्पेन्ड भयो परिफोका गर्ला त्यस्तो चाहिँ 20-30 जना थिए, त्यसमा त्यो मणिराजी हो, मणिराज उपाध्याय त उहाँ चाहिँ 8 सालपछिदेखि सधैँ नै पटक पटक जुनसुकै सरकारले, बिपीको सरकारले पनि स्पष्टीकरण सोधिहाल्ने, पञ्चायतको सरकारले पनि सधैँ त्यस्तो भए, अरूले ऊ नेपाल टाइम्सका चनाल झा इत्यादि परे, तर कतिजनाले विदेशीको इसारामा चलेर पनि लेखाएको छ, त्यो लेख्दैन नि, यो पुरा इन्डियन एजेन्ट हो यो पत्रकार, उहीँबाट खाएको छ भनेर जानी जानिकन पनि, र उसले उतैको भाषा बोल्छ उसको अखबारले भनेर जान्दा जान्दा पनि उहाँले त धेरै जेल नेल भन्नुभयो इत्यादि कुरा गर्छन्। त्यही कुसंस्कार यहाँ राजनीतिमा व्याप्त भयो, अहिले छर्लङ्ग भयो, त्यसैले बालेन एउटा नमुना हुन्, उनलाई त यसो काम गर्दा गर्दै यसो गर्छन्, पपुलर लिडर हुँदा हुँदै भने अरू नेपालीको भविष्य के होला, तिनीहरूका छोरीको भविष्य के होला, उही गुलामी गर्ने यही नेताको वा विदेशीको दलाल बन्ने भाग अरू केही पनि छैनन्, अनि ठुला मिडिया पनि यिनीहरूकै हातमा, ए ए तिनवटाकै ठुला मिडिया यहाँ 12 भाइ भनेको छ नि प्लस यस्तोमा छन्, अनि कतिलाई बाध्यतावश न्युट्रलाइज गरेका छन्। र एउटा कुरा के विचार गर्नुपर्छ, यो स्वीकार्नुपर्छ कि रवि लामी छानेले पनि ठाउँ ठाउँमा कम्प्रोमाइज गर्नु पऱ्यो, जस्तै महराको केसमा चुप लाग्नु पऱ्यो, हामीले त देख्यौँ नि त, किन उनको स्ट्राटेजी के देख्यो भने 2-4 वटा मैले कम्प्रोमाइज गर्छु, 10-20 वटा राम्रो काम गर्छु, कम्तीमा यति भने त्यो स्ट्राटेजी पनि खराब होइन। नेपाल जस्तोसँग पुरा भ्रष्टाचारीहरूलाई चाहिँ उहाँ प्रधानमन्त्री बना बनै छ, मन्त्री बना बनै छ भने कम्प्रोमाइज गर्छ पनि ठिक, हामी त भावे गर्छौँ, म त गरिदिन्थ्यौँ भन्छु नि हामी, अब कोहीले भन्लान् त्यसमा चाहिँ त गइनस् भने त्यहाँ जान पाए तैँले पनि कम्प्रोमाइज गर्दैन थिएस भन्लान्, तर रविलाई त्यहाँ विभिन्न केसेसहरूमा कम्प्रोमाइज गर्नु पऱ्यो, उनलाई अलिअलि अलिअलि फुसफुस फुसफुस लिक भइरहेछ, तर त्यसको बावजुद पनि गरेका छन्। अन्त म पटक पटक भन्छु नि, बालेन र रवि एउटै दलमा कहिले हुँदैन, हुन सक्दैन, सक्दैनन्, किन रवि एउटैमा छ, रविको दलले उनलाई अध्यक्ष मानेर उनले त्यसलाई स्वीकार्यो भने चाहिँ हुन्छ, फेरि त्यो चाहिँ हुन्छ, नत्र आउँदैनन्, हारे हार्ने जिते जित्ने भन्छन्, नभए नभए भक्तपुरमा नयनमान विजुसे जस्तो एक्लो विग्रस व्यस्तै एउटै एकजना चुनाव लड्छन्, एकैजना बोल्छन्, प्रेम सुवालले मुद्दा थर्का थर्कै छन् संसदमा भएर बोल्छन्, दमदार मानिन्छ कि किन मान्दैन, अनि उनले जहाँबाट उठे नि जित्छन्, यही गगनसितै लड्यो हुन्छ यहीँबाट रविले, यहीँ गगनसितै लड्यो हुन्छ, हारे पनि हारे भनेर झापाबाट यहीँ ओलीसितै लडे नि हुन्छ, केही छैन, उनले त्यो मात्र गरे हुन्छ, यो आइडिया दिएको पुरस् होइन, मेरो 10-20 जना भए नि म पुग्छ, अथवा त्यो बेलासम्म विस्तारित गर्न सके, दल त खडा गर्ने हो भने त अब
एक डेढ वर्षभित्रै गर्नुपर्छ, समय लाग्छ। बालेलले पनि अस्ति एउटा अस्तिको रिसर्चमा त अब हामी म त सधैँ बस्दिनँ होला, त्यसपछि त्यही शुल्क खानको लागि यसो गरिएको होला भनेर निवड क्षेत्रको त्यो अध्यक्षहरूलाई एट्याक गर्ने क्रममा त भने नि त बालेलले पनि कि त मैले भने आशंका आइरहेछ। उनले अरूलाई सिकाए कि उनी जस्तो काम, जस्तै म मेयर भएको म भने फेरि म पटपट भन्छु, अरू पनि छन् नि लाग्छ एकदम राम्रै छन् है, मभन्दा गतिला पनि छन्। हामीले पाठ सिक्यौँ हामी भने भोलिका दिनमा अरू मेयर जाने पनि बालनले यति गरे मैले नि केही न केही त गर्नुपर्छ भन्छ, पूर्ण रूपमा त आँटै आउँदैन तिनीहरूलाई, त केही न केही गर्नुपर्छ भन्ने अब देखियो। त्यसैले त मैले नयाँ उहाँ सृजना श्रेष्ठ सिंहले जिताए यो काम त हुँदैन थियो, अब केशव स्थापित भए त हुँदै हुँदैन थियो, उसले त पुरै बाटोमा ट्राफिकै भनेर राखेको थियो, मोटर जान्न छ नि फेरि उसले त्यसो गर्दै आउँथ्यो। अनि त्यसैले यहाँ काठमाडौँ उपत्यकामा उनीहरूको पहुँच रोकियो भन्ने, अनि केपी ओलीको अब यो त ससुराली सहरै भयो होइन, त्यस कारणले हाम्रो छ, अनि उनीहरूले कति गुनासो गरे त्यो को बोली बिक्री कसको हुन्छ भने यस्तै फाइदा उठाउने त्यहाँ, अनि पार्किङ लटबाट करोडौँ रुपियाँ कमाउने, जनतालाई दुःख दिने, अनि लोकतन्त्रको दुहाई दिने, जसमा लोकतान्त्रिक चरित्रै छैन व्यवहारमा नै। मैले अघि नै भने नि उनीहरूको कार्यकर्ताहरूको माझमा कसरी बोल्या हुन्छन्, अरूमा कसरी बोल्या हुन्छन् हेरे हुन्छ नि त, हाम्रै व्यवहार हुन्छ भेटेपछि चाहिँ कसरी छ त, कुन डिसिप्लिनमा बसेका हुन्छन्, कसरी गरेका हुन्छन् भनेर आफ्नो। ओलीले त बालनलाई योभन्दा अगाडि पनि युवा सङ्घका कार्यकर्तालाई के हो केटा हो एकजना चटके चाहिँ यहाँ अनेक गरिरहेछ तिम्रो के हेरेपछि त भनेर चाहिँ एट्याक त गरे, त्यत्रो पार्टीका सङ्गठनलाई एकदमै उचाल्न खोजे, तर केही अब यो सुरक्षित हिसाबमा बालन कसरी जोगिने अथवा ओलीका यत्रो सङ्गठनका कार्यकर्ताले के गर्नु त बालनलाई भन्नेसम्म कुरा थियो नि त अस्ति समुदायलाई, त्यो त अहिले पनि छ नि। यो बालनको सेक्युरिटीको इन्सुरेन्सै ओली हो, बालनलाई के भयो भने अहिले ओलीकै खनिन्छन् मान्छे, अन्त कहीँ पनि खनिँदैन, यही हो संसारमा पहिलो प्राइम प्राइम सस्पेक्टको हुन्छ भने जसले लखेट्यो त्यो सही भए पनि सही नभए पनि होइन र, त्यस कारणले इन्सुरेन्सै केपी ओली हो अहिले त, उनलाई चाहिँ केही हो कि उतैतिर खनिन्छ होइन, यहाँ फाइल खोल्न पर्यो यो कहाँ हो भने जस्तो होइन नि, खड्ग खड्गलाई त हामीले भन्नु पऱ्यो नि त, खड्गप्रसादलाई हामीले पटक पटक होइन, हुन त यहाँ पुष्पकमल दाहाल यिनीहरू यस्तै यस्तै छन्, मेयरलाई चाहिँ यसरी सम्बोधन गर्ने, हाम्रो अध्यक्षलाई यसरी भन्ने छ, माओवादीलाई पनि एमालेमा पनि, त्यस कारणले ओलीहरू मैले ओलीलाई मात्र भने त्यस्ता अरू पनि छन्, यिनी चाहिँ बोले पत्तरी नेता भने यिनी हुन् पत्तरी। अहिले सुमना श्रेष्ठ रविहरूलाई अनेक कुरा गरेका छन्, सुमनालाई विदेशदेखि आएर माइती आएर यसो आएका भरमा मन्त्री हुनेसम्म पनि भन्नु भयो, अब यसमा चाहिँ मेरो होइन होइन, यसमा चाहिँ यो एउटा कुरामा चाहिँ म सुरुदेखि भने हो, दक्षिण एसियाको कुनै पनि राष्ट्रमा त्यस्तो हुँदैन, अमेरिका युरोपियन युनियनमा पनि श्रीमती वा श्रीमान अरू मुलुकको नागरिक छ भने मन्त्री दिँदैनन्, दिया छैनन्, यो हो तर सुमना मेरो अरूको मुलुकको नागरिक होइन, होइन उनले कुरा गरेर हुँदैन, उनी नागरिक नेपालकै भयो नि, लोग्नी उहाँको भाले सँगै भाला सिराइन त एउटै हुन्छ, स्टेट सेक्रेटरी जाला नत्र मन्त्रीमण्डलको शपथ ग्रहण किन गर्ने, यसमा हार्वर्डमा नि पढ्नु पर्दैन, इन्स्टिच्युट अफ टेक्नोलोजीमा नि पढ्नु पर्दैन, बुढानीगढमा नि पढ्दै भएन, तर तिनीहरूको भन्दा कममा त हामीले नि पढायो भने यो मिल्दैन होइन, होइन मेरो एउटा चाहिँ के छ भने नागरिकताको कुरामा चाहिँ दिने कि नदिने, जस्तै मैले पहिला पनि कहिले कहिले उल्लेख गर्थेँ यही जयशङ्कर भारतको परराष्ट्र मन्त्री, उनको श्रीमती जापानिज, उनी चाहिँ भारतीय नागरिकता लिएको दसौँ गाउँ भयो, परराष्ट्रमा काम गर्नेहरूले पनि स्वीकृति लिएर मात्र विदेशीलाई बिहा गर्छन्। अनि आर भेङ्कटरमन थिए पहिला राष्ट्रपति, अनि यो 45-46-47 सालतिर उनले पनि पहिला उनको विदेशी हुँदाखेरि उनले त्यसै स्वीकृति ल्याए, बिपीको उनीहरूको बहिनी पनि पाकिस्तानी पछि परराष्ट्र सचिव भए पाकिस्तानको, त्यो पाकिस्तानी सचिवले पनि उनी पहिला त कर्मचारी उपसचिव के थिए, बिहा गर्दाखेरि उनले स्वीकृति ल्यायो, अनि स्वीकृति लिँदाखेरि नागरिकता चाहिँ के हो भने आफ्नै मुलुकको ल्यायो भने लोग्नीको, यिनीहरूले चाहिँ लोग्नीको भयो, अब यिनको चाहिँ श्रीमानको चाहिँ कि यो गर्नुपर्छ कि मन्त्री पद कम्तीमा दिनुहुन्न भन्ने मेरो सिद्धान्त यसमा हो, उनले कति कुरा राम्रो गर्नु खोजेकी छन् तर सिद्धान्त त यो, अनि सिद्धान्त त यो के भन्दाखेरि उनले पढेकै स्कुलमा हेरे हुन्छ नि, स्कुल भने मैले एउटा यो स्कुल स्कुल भने जस्तो उहाँ जहाँ पढे पनि इन्स्टिच्युट अफ टेक्नोलोजीमा पढे पनि म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी जहाँ पढे पनि हार्वर्डमै पढे पनि
मा के अरे म्याडलिन अलब्राइट पहिलो महिला परराष्ट्र मन्त्री अमेरिकाको उनी त्यहाँको राष्ट्रपति हुन नपाउने किनभने उनी चाहिँ चेकोस्लोभाकियाको हेनरी किसिन्जर म त्यत्रो 93-94 वर्षमा मरे अब उनी त युरोपियन नागरिक भए जर्मन हुने नि चाहिँ अब उनी पनि राष्ट्रपति हुन नपाउने त्यति सेक्रेटरी अफ स्टेटसम्म उनी अरू नपाउने त्यस्तो छ तिनीहरू चाहिँ त्यति कठोर हुन्छन् उनीहरू चाहिँ अनि यहाँ चाहिँ जे पनि हुने भने त कसरी भन्ने यो त मिलेन अब चाहिँ यसमा चाहिँ मेरो पनि छ तर केपी ओलीको एउटा कुरो मिल्यो एउटा कुरोमा प्रश्न भनौँ है दोस्रो कुरो उनीको सरकार छ भुत्रो राख्यो त हटाउन हो त 78 सिट छ नभए त त्यसै मैले अघि नै नालायकी त भने हो नि हटाउन जस्तै म मेरो दल यत्रो आयो भने सुमानालाई चाहिँ नराख बरु प्राइभेटली भन्थे उनलाई नराख यो कारणले विवाद आउँछ नगरौँ अरू काम दिउँ यो जाऊ स आएकोचोटि चुनाव लड त हामी नै सहयोग गरौँला बरु आऊ प्रत्यक्षबाट नि जिताउलो केही छैन तर मन्त्री चाहिँ बन्नु बन्दैन अब उहाँ ज्वाइँ साहबलाई चाहिँ नेपाली बरु नागरिकता दिने भए दिने केही छैन लगिदिउँला एयरपोर्टमै लगिदिउँला केही छैन आउने बित्तिकै एयरपोर्टमै दिने ल ज्वाइँ साहब भनेर दे हुन्छ नि त हामी यसो ल पोलिस ज्वाइँ साहब भनेर दिउँ ल नत्र भने चाहिँ हुँदैन यसमा त मैले स्पष्ट बोल्नुपर्छ यो खराएर कुनै अर्थ छैन अहिले म त पैसा खर्च गरेर ओलीलाई दिँदिन है दिनको 5 कार्यक्रममा बोलाएर पैसा खर्च गरे हुन्छ त्यहाँ अनि यस्तामा चाहिँ कति मूर्ख छन् उनी भन्ने थाहा हुन्छ उनी अरूलाई मूर्ख भने महामूर्ख पटमूर्ख ओली हो दिँदिनै उहाँ भङ परिरहेछ दलको त्यहाँ पपुलर बेसमा चाहिँ यस्तै यस्तै अन्टोसन्टो बोल्या हुन्छ पुष्पकमलको कति घट्थ्यो होला अन्टोसन्टो धेरै बोलेका छैनन् उनले चाहिँ पुष्पकमल दालले अब पुष्पकमल दालको फ्यान त म हो कि होइन अरूलाई सोधेको हुन्छ उनी भन्दा त केपी ओलीलाई नै भन्थे नि पहिला ठिक भनेर तर संयमित कहिले कहिले मात्र बोलेर उनको भित्र एक्सन उनको सोचाइ त फरकै होला नि तर सार्वजनिक रूपमा हाउसमा बस्दाखेरि पनि कमै छ त्यहाँ देख्दाखेरि त्यस कारण यस्ता बालिन को कुराबाट नेपालीले पाठ सिक्नु पऱ्यो कि एकजनाले गरु भनेर एउटा मेयर भएको मान्छेले राम्रो काम गरौँ भन्दा भन्दै आम नेपालीले रुचाएको उनलाई भोट दिन नपाउनेहरूले पनि भने भक्तपुरीहरूले पनि काम ठिक हो भन्छन् पाटनले पनि भन्छन् झापालीले नि भन्छन् यस्तो काममा पनि पेल्न खोज्छन् मिसन 84 भनेर चाहिँ सबैको मनमा मिसन 84 छ रवि लामिछानेको मात्र होइन यिनीहरू आँतेर यो गरे हो केपी ओली जस्तालाई मौका पाए कि यसरी दिनुपर्छ भोलिका दिनमा यिनलाई सपोर्ट गर्ने ओर्ने सबलाई दिनुपर्छ कुन कुन यो एटर्नी जेनरलले के गर्यो एटर्नी जेनरल सायद हाम्रो अधिकारभन्दा कालकोट लाउने त्यो बेला साँच्चीकै परिवर्तन भयो नि यिनीहरूले सोचेकै छैन त्यसको विकल्पहरू धेरैले सोचेरै बसेका छ है अहिले चाहिँ निष्मोड भएर बसिया मात्र हुन् यिनीहरूलाई दिने अनि म उही रविकै कुरा पनि म भन्छु नि त यस्तो प्रहरीको प्रमुखले नै सफाइ दिइसकेपछि अनि उनलाई किन गाली फेरि नत्र प्रहरीको आइजिपीलाई पनि भन्नु पऱ्यो नि त त्यसपछि यदि रवि लामिछाने दोषी ठहरमै उनलाई कारवाही गर्ने के गरे पेन्सन रोकिदिने रोक्ने केही पऱ्यो भने कहाँबाट रोक्ने नियम मिल्ने भनेर किन मिल्दैन रिट्रोस्पेक्टिभ इफेक्टबाट यस्तो यस्तो हो नि भनेर गर्ने रिट्रोस्पेक्टिभ इफेक्ट पहिलेदेखि लागु हुने गरे अनि दिने पेन्सन के खान दिने अनि पेन्सनले उनीहरूलाई त्यस्तो रहेछ भने सफाइ दिएका छन् आइजिपी आफै आएर दिया हो नि त्यो त पहिलो केस हो नि त एकदम नछन् कि त हामी त छन् कि त भनौँ नि त किन मैले अहिलेसम्म पटक पटक भन्दै आएको छु रवि केसमा सही काहीँ देखिनु पर्यो सही देखेपछि झ्याङ्गुट लगाएर जेल लैजाऊ मलाई त केही मतलबै छैन दुखेसो पनि छैन आँसु चौनी पनि सही नहुँदा नहुँदै भन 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 सही देखाऊ भन्दा भन्दै नहुँदाखेरि अनि उनी इनोसेन्ट हो कि भन्ने लाग मेरो सफाइ होइन हो कि भन्ने लाग त्यसो भएदेखि अन्तिममा अब सडक विभागले शक्तिका बलमा आज पिच गरिदियो फेरि अब बालनले के गरे अन्तिम गर्ने अनि फेरि भत्काउनेतिर चाहिँ एउटा त्यो व्यावहारिक त हुनैपर्छ अब उनले यसलाई कसरी अगाडि जाने एउटा मिडिया प्रयोग गर्ने हो अनि मिडिया प्रयोग रात दिन गर्नुहुन्न अहिले अलिक कम गरे यही ठिक छ समग्रमा तर सधैँ कालो चस्मा ढल्काएर हामी युवै हौ युवै मात्र देखायो भने भुत्रो तिम्रो पनि केही हुँदैन अनुभव चाहिँदैन सधैँ त्यो भनेर आउँदैन यो त 10 सिट 15 सिट 20 सिटले हुँदैन नि उहाँ 21 सिटले उहाँ रविलाई अहिले यहाँ यसो पारिरहेछन् भने तिम्रो उसलाई 42 सिटै आयो अरे अनि यहाँको राजनीति भने के हो 88 सिट हुने पनि यहाँ आउ टाउको यहाँ खाली गरिरहेको छु
यहाँ आसन तयार गरेका छ उहाँ काङ्ग्रेसले. गगन थापाले यहाँ आसन ताली गरेर सफा गरेर कपालै सफा गरिसकेका छन् उनले त होइन. ल यहाँ बस भनेर प्रधानमन्त्री होइदेऊ भनेर 21 सिटलाई, अनि उहाँ 32 सिट हुनेलाई चाहिँ काङ्ग्रेस पनि ए ल आसन मेरो टाउको हो भन्ने, एमाले पनि मेरो टाउको आसन 78 सिटले गरेका छन् भने भोलिको संसदीय राजनीति त फरक छ नि त. त्यसको लागि आफूले केही गर्नु छ, असंसदीय राजनीतिमा लाग्लान् भन्ने छ आफूलाई है, त्यो लाग्नेमा अहिलेदेखि नै के गर्दा चाहिँ म्याक्सिमम् इम्प्याक्ट हुन्छ. उनले गरे एकदम ठिक छ, तर अलुफ हुन्छ त्यो मास पोलिटिक्समा चाहिँ फरक छ है. यो किताबमा लेख्या भरमा भने किताब जति पनि पढाएको छु नि, जति पनि उनीभन्दा धेरै बढी पढाए होला है. अनि तर किन विषय नै आफ्नो भयो, दोस्रो त उमेरै यत्रो भयो, यत्रो वर्षसम्म त हाउ खाएर बसे होइन. राम्रा मान्छेहरू, भरपर्दा मान्छेहरू, राम्रा भने योग्य मान्छेहरू, भरपर्दाहरू, अँ मैले बालनले यहाँ फोन गरेको थिएँ अनि मैले गएर भनी अनि उनलाई चाहिँ यसरी सल्लाह दिएँ भन्ने खालकोलाई होइन, त्यो चाहिँ होइन. सही सल्लाह दिने लिने अनि त एउटा दुइटा मिटिङमै थाहा भइहाल्छ नि, यसले यति सक्छ यसले सक्छ होइन. होइन अब भत्काउने चाहिँ म भन्दिनँ. अब हो जनता कस्ता छन् भने बालनले गरे ठिकै हो, हामी भत्काई छोडी छोड्छौँ छोड्छौँ भन्ने हुन्छ नि त, भत्काउँछौँ भत्काउँछौँ भनेर अरूले गएर भत्काएर त केही नाप्नु सक्दैन थियो नि त, त्यहाँ सक्थ्यो र. अब त्यसरी आउँदैनन् मान्छे, यहाँ परिवर्तन चाहिएको छ तर आउनु सक्दैनन् त्यसरी. बालनले पनि त्यो भत्काएको ठिक भन्नेहरू पनि त्यहाँ भत्काउनु जाँदैन, कस्ता छन् त मान्छे. तर चिन्ने अब गर्दैन भन्ने बस्ने त कुरो होइन, कोही वेशभूतिमा लगाएको छ नलाग नलाग भनेर जानु परिरहेको छ नि. हो बाबामाले पठाइदिन्थे, पहिला बत्ती बालले पठाउँथे, थाहा होला नि त यहाँ चाहिँ यस्तो छ. अनि नेताहरू भने यहाँ कस्तो भने, सन्दीप लामी छानेको म गगनले बोले, विश्वप्रकाशले बोले, शेरबहादुरले बोले, जे मानि यहाँ थुतुनु चलाउने केपी ओलीले बोले, कुनै नेताले बोले, कुनै युवा नेताले बोले, बोलेन नि कोही रहेछन् कोही भने संसदमा. होइन यो मेयरहरूको बिचमा बालेन जे हो, संसदमा चाहिँ करिब करिब ज्ञानेन्द्र साई नै हो. संसदमा बोल्दाखेरि राजेन्द्र लिङ्गदेल होइनन्, उनको पनि राम्रै छ, होइनन् सिर्फ ज्ञानेन्द्र साई यो संसदमा. अरू रूपमा चाहिँ अब त्यहाँ त पार्टीको पनि बन्देज त उनलाई हुँदा हुँदै पनि उनले जुन किसिमले बोले, सन्दीप लामिछानेको सपोर्टमा त्यस्तै बोले. अर्को कति पश्चिममा पकडमा रहेछ भन्ने यहाँ थाहा भयो, किन उनलाई मेरो त लामो कुरै छैन. सन्दीपलाई कसले भन्दाखेरि माइती नेपाल, अनि अनुराधा कोइरालाई भन्नु होइन त, थर त कायमै छ नि त उनको कोइरालाई भनेर अड्किकन भने त केही सन्देशै दिनलाई भने होइन. त्यस कारणले दार्जिलिङबाट यहाँ आएर उनले केही गरिन्, तर त्यो देख्नेमा मात्र देखियो. यिनको 20 वर्ष जति अघि मैले देखेको थिएँ, धेरैले देखाएको छन् यहाँ. उनको गृहमा बस्ने महिलाहरूलाई विदेशीको क्यामेरा फेस गरेर बोल्न लगाएको जबरजस्ती, म बोल्दिनँ अनुहार पनि देखाउनु भन्ने यसो गरेका थिएँ. यहाँ आयो त्यो भिजुअल, उनले यसरी लुकाउँदाखेरि अनुहार देखाउन भन्नेले, अनि यिनले त्यहाँ कुचो हो कि लट्ठी हो गरौँ लगर बोल बोल भन्ने हप्काएको, यिनले सारा नेपालीले देखाएका छन् त्यो चाहिँ. त्यस्तो गर्नेमा पैसा लट्टु लिनलाई, र यिनको नागरिकताकोमा पनि धेरै प्रश्न आछे है. एउटा त बिहा गर्दाखेरि लोग्ने नेपाली छ भने त पाउँछन्, अनि त्यो कायमै भइरहन्छ यसमा, अन्यथा त भन्नु मिल्दैन. अनि कहाँबाट एकैचोटि त बागमती प्रदेशको प्रमुख भएको, कसका कसका प्रभावबाट भएको हामी हेरौँ त्यहाँ चाहिँ दुई, र उनले लुकाएको हो भन्ने त छ नि त हर किसिमले चाहिँ. त उनको प्रभाव पर्या हो र त्यसैले रोक्या हो, यो त हाम्रो मान्छे, हामीले अगाडि बढाएको मान्छेको मुद्दा हो, र सन्दीप लामिछानेले त्यसैले भिसा नदिने भनेर दिया हो. होइन भने 45 सालमा भारतमा इन्दिरा गान्धीकै दलका एकदम ह्यान्डसम अग्ला राम्रा मोहम्मद युनिस भन्ने थिए, उनको छोरो ड्रग केसमा अमेरिकामा पर्या, त्यो बेला फेरि ड्रग केस एकदम कडा हुने टाइममा, अनि उनीसित त्यस्तो थियो. पछि राजीव गान्धी गभर्मेन्टको टाइममा पनि त्यो कायमै थियो सम्बन्ध, उनले यसलाई चाहिँ छुट्याइदिनु पऱ्यो भने अमेरिकाले छुट्याइदियो ड्रग केसमा. यहाँ हाम्रो जेल के अरे अदालतले सफाइ दिइसकेपछि यो टाइममा जति पनि मिल्छ, बाबुराम भट्टराई त आतङ्ककारी हुन् नि त, आतङ्ककारी भने त शेरबहादुर देउवाले भने
उनको सरकारले प्रजातान्त्रिक सरकारले भने आतंकवादी हामीले उनीहरूसित कुरा गरे हामीले झ्याङ्गुट बाहिर थुन्थे माओवादीसित आतंकवादी अनि यो कुरा गर्दाखेरि अब बाबुराम भट्टराई र उनकी स्वास्नी हिसिला हाम्रो पनि योगदानसँगै गयो भन्दैन नि अन्त त उहाँ चाउचेस्कोलाई के गरे भयो होइन युरोपमा चाउचेस्को पनि कि स्वास्नीलाई पनि खतम पारे नि त त्यस्तै हिसिला पनि हुन् त यिनीहरू दुइटैलाई युरोप र अमेरिका घुम्न आमन्त्रण गरेर घुमेर आयो होइन यिनीहरूलाई चाहिँ भिसा दिने अनि अरूलाई चाहिँ उहाँ के अरे उहाँ आइसिसीको नोटिस आउला त्यहाँ मुद्दा हाल्यो भने अरू जाँदैन उसलाई चाहिँ जान थिए किन बाबुराम भट्टराईको कारणले बाबुराम भट्टराई युरोपियन युनियनको धर्मपुत्र त्यस कारणले युरोपियन मुलुकमा नि गएर मैले त्यहाँ यस्तो सिकेँ यस्तो देखेँ भन्दा दुई तिनवटा आर्टिकल हिसिला एमीले लेखाए पनि देखाएँ भनेपछि समग्र हजुरले बालेन्सा बाहिर छ उसमा उता ज्ञानेन्द्र शाहीको आवाज एकदम भन्दा छ भन्ने कुरा बास यही हो त्यसैले यो बढ्दै जाओस् अनि अर्को चुनावमा चुनाव भइरह्यो भने म त 81 सालमा 84 कुर्नु पर्दैन 81 सालभित्रै केही न केही त यहाँ चमत्कार होला कि भन्ने निकै आशा लिएर बसिया मान्छे परेँ होइन भने चाहिँ त्यतिको लामो अवधिसम्ममा चाहिँ यहाँ अर्कै पोलिटिकल इक्वेसन हुन्छ अनि यो अहिलेको जस्तो हुँदैन यही संविधान यही सबै थोक हुँदाखेरि यिनीहरूको सिट सबै घट्छ एमाले काङ्ग्रेस सबैको घट्छ यो त पक्कै हो हस् धन्यवाद समयको लागि थ्याङ्क यू